वेलकम टू आवर ब्लग। आज चाहिँ हामी भुजरुङ खोला सानो तिनो काम परेर जान लाग्यो। स्टार्ट ब्लग स्टार्ट गर्न नपाउँदै आज पानी परेर यहाँ तनाव। अहिले चाहिँ हामी पृथ्वी चोकमा छौँ, पानी परेछ, सिमसिम पानी परेछ एकदम। तिनो काम परेर जान लाग्यो भुजरुङ खोला। भुजरुङ खोला जानेर भने मैले त त्यति खासै बाटो चिनेको पनि छैन। ल है त गाइस, यहाँबाट ल पानीले पनि हानेछ, गोब्रोमा पनि पानी पऱ्यो होला, हेर्छ घरिघरि। यस्तो गरेर यहाँको बाटोमा फेरि किनौँ किनौँ के पठाउनु मन लागिहाल्छ। अब फेरि यता चाहिँ पानी नपऱ्यो रहेछ है, खासै अघिको जतिको अघि उता पऱ्यो जस्तो। घरबाट निक्लिन नपाउँदै पानी पर्छ, अब के भन्ने पोखरा। धीरज हामी माथि जाने होइन? ए ल, हामीले यस्तो के क्यामेरा न चत्तर चत्तर बोल्न आउँछ, क्यामेरा भएपछि त बोल्नै अप्ठ्यारो लगाउने कि के भनौँ के भनौँ के भनौँ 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 हुन्छ। फेरि फेरि पहिला भए सरङकोट मुनि, सरङकोट मुनि होइन कहाँ अरे, हामी पहिला मेरो भ्लग बनाएको सुरुको, मैले सुरुको भ्लग बनाउँदाखेरि है मेमोरी नै फर्मेट भइरहेछ कि, यत्रो झन् बोल्यो बोल्यो बोलेको अर्थै भएन, ए बोले भ्लग बनाऊ बनाऊ बनाएको भ्लग बनाएको अर्थै भएन कि दादा। यो सब इडिटरको गल्ती हो, मैले त्यत्रो दुःख गरेर भए माथि गएँ, अझै दुई तिनचोटि हो अझै भ्लग बनाएँ, अझै दुई तिन खेर त क्यामेरा अफ भएर चाहिँ अझै पालेपछि त गरेको पनि भएन। लास्टमा त भोलिपल्ट भ्लग हाल्ने बेला कति भ्लग भयो कि भएन भनेको त भ्लग फर्मेट भयो, मेमोरी कार्डै फर्मेट भयो भन्छ क्या रिसुट्ने। अहिले हामी वृन्दावासिनी अनलाइन, मेरो नाम चाहिँ भन्नै बिर्सेछ, चिन्नीले चिन्छन् नलाई नचिन्नीले। मेरो नाम चाहिँ अमित है, त्यसले चाहिँ झिङ भने झिङे झिङ्दोस्। यहाँ चाहिँ अलि खतरा खतरा एडभेन्चरियस बाटो रहेछ कि, अब हामी चाहिँ पोखरेली हो जन्माउँदै, पोखरेली पोखरेली भन्न मात्रै हो, कतै जाने बाटो चिनेकै छैन अहिलेसम्म पनि। बिहानभरि रिजर्सलाई फोन गरेँ, गऱ्यो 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 गऱ्यो, सुन्टिक फोनै के भयो भयो कि, फोन गरेर उठाएको छ बोलेकै सुन्दैन, उताबाट उताबाट हेलो कि हेलो झिङ्गे कि झिङ्गे भन्यो, यताबाट मैले हजुर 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 भनेको थिएँ, बोलेको बोलेको थियो, उताबाट मैले सुन्यो, यताबाट त उसले त सुनेकै छैन कि। फेरि ताना दिएर अलिपट्टि म्यासेज गऱ्यो, अनि म्यासेजमा बोल्यो, अनि ल जान्न त भनेर उसको यातायातमा सानो तिनो काम भएछ, अनि त्यो काम सोधेर त्यो काम नि सोधियो, सोधेर त्यो जानेपछि पहिले साइलाइटको दिनुपर्छ अरे, याद हराउन नै हेर्न पर्ने। त्यसपछि चाहिँ सोटीले मलाई भ्लग गर्न पठायो, मैले भ्लग गरिदिएको अहिले चाहिँ, अहिले आएर नि हामी बगरतिर बगर खायौँ, कहाँ हामी अहिले हे म्यान हे म्यान हुएर रुइ थापा चौक लामा चौरमा आइपुगेछौँ हामी। हामी चाहिँ लामा चौरमा मैले चाहिँ भन्यो भने त मैले खासै जोल्डिङ देखेको पनि छैन, नदेखेको पनि राम्रो है। हामी सिधै हिँडेछौँ, हामी चाहिँ सिधै हिँडेछौँ सिधै हिँडेछौँ।
पानी हो डाँडा काँडातिर पानी पर्न लगाएर नि कुहिरो परेछ, कालै कालो कुहिरो परेछ त डाँडाहरू। ओहो एकदम राम्रो भनेको अहिलेको समय है कि खतरा, यस्तो पानी पनि परेको परेको छ पोखरामा, कतै हिँड भनेर प्लान बनाउँदा पनि जान नि पाइन्न, यस्तै हो साँच्चै गुड प्लेस के। के अरे बर्खाको बेला त पोखरा त एकदम दामी हो कि, तर मलाई एकदम दामी लाग्छ, कतै जाम भने पनि झ्याउ लाग भने त ओहो पानी पर्न लाग किन जाने हो भन्दै भइहाल्यो। त्यो केटाहरूले जान्न भयो म त आज झ्याउ लाग भन्न नि पर्दैन, पानी पर्न लाग किन जाने हो भन्ने भयो। कहाँ जानु लगाएको तपाईँ, आउनु न यहाँ, यस्तो भिडियो गरेको हामीले झन् तपाईँ आउनु न यहाँ, उहाँ माथि गएर बस्नुभयो, कोही साथीहरू तलतिर जानुभयो, कोही साथीहरू माथि जानुभयो, यस्ता छन् साथीलाई भेट्न आउँछ मैले। च्यापेर बसेर मजा रहेछ नि त त्यहाँ त है, सोल्टी नि हिँड न मलाई के को सोल्टी नि अहिले हिर्काउन आउँछ नि। बाटो यस्तै ब्लक रहेछ, यो चाहिँ हाम्रो कवाडी भिखारी ब्लगर, अघि धन्दा के अरे बाँदरले खाइदिएको गोप्रो सोप्रो झिकेर त्यस्तो ब्लगर पऱ्यो। यो चाहिँ हाम्रो बसन्ती दिदी, बसन्ती दिदी पर्नुभयो। अघि हामीले बाँदर देखेको चाहिँ कहाँ भन्दा यो अमितको अमितको दोस्तहरूलाई देखेको चाहिँ उहाँ तँलाई यहाँनिर यहाँनिर चाहिँ अमितको साथीहरूलाई भेटेको है गाइस। अब के गर्ने कसो गर्ने थाहा छैन, अर्कोपट्टि छैन नाङ्गो तार यस्तरी झुन्डे छ यार, छोइयो भने त करेन्ट लाउँछ जस्तो लाउने हुन्छ कि। ओ यता त के हिँड्ने बाटो रहेछ, तलतिर पुगिन्छ क्या अर्को बाटो छ अरे, यस्तो तनाव हुन्छ कि, मैले भनेको होइन खतरा बाटो छ भने खतरा बाटो देखियो निकाल्नु पर्छ जसमा है, ब्रान्डेड हो, इम्पोर्टेड अमेरिकन, इम्पोर्टेन्ट फ्रम नर्सिङ होम है मेरो जसमा चाहिँ। अनि यो मास्क चाहिँ गर्ल्स कस्ट्युमबाट है, यो मास्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छौँ हामी मास्कको बारेमा। पानी पऱ्यो है अहिले चाहिँ, अझै थुप्रै भइन्छ कि जस्तो लागिरहेको सङ्ख्या मलाई चाहिँ। गाइस अहिले चाहिँ हामी चाहिँ होइन कहाँ छौँ भन्दा चाहिँ म चाहिँ अहिले कहाँ छु भन्दा चाहिँ ठ्याक्कै त्यो भुजुङ खोलाको भित्र छिन् ठाउँ हुन्छ नि, त्यही भुजुङ खोलाको भित्र छिन् ठाउँमा छु अहिले चाहिँ। पानी परेर रोकेको म चाहिँ है, अमित चाहिँ गयो सामान लिने भनेको गयो, तातो पानीतिर रहेछ क्या त्यो चाहिँ होइन,
मैं यहाँ जानना तो तिमी गए आऊ भर तेल पठाई दिए तो सामान लिख गई है सामान तो सामान लिख गए कभी खेल आँच कहीं मैं यहाँ छिटो देख न टाइम में आँच था हाई गाइज अलग पानी पड़ रहा है अलग हे हिड़ अमित को काम भर हिड़े प्लास्टिक ला हिड़े हे गाइज इस गोप्रमा प्लास्टिक हालांकि गाइज साउंड सुन्ने कि सुन्ने ठा छेन हाई कस्त आँच भाई ठाईन राइड से एकदम एक्सट्रीम होगा जो हाई पानी दर्की हाल क्या बाटो कस्त हजूल देखी हाल भाई बाटो कस्त हजूल अगि देखी हाल अब पानी पड़ी से झन कस्त हो भाई कुरो हो अब तेरसम बैट्री टिक्च कि टिक्दन भाई कुरो भी हो एकदम गाह्रो परेको अवस्था है गाइज हाई अब म कुदाई राखेछु है गाइज हाई हमें तो जे भाई घर छिटो पुग्दे भाई क्या गाइज हाई यानी हे घर छिटो पुराऊ भाई गोप्रो ने कस्तो क्वालिटी को भिडियो खींचे गाइज तो मैं ठा छे हाई क्योंकि सेतो पाला सेतो प्लास्टिक माथि हाल दे पानी तो अड़की रखे मस्त हाई हमी यहाँ बड़े लेफ्ट लग्छ हाई लेफ्ट लगे गई गाइज ते खाने खुट्टा टेक तो फेल मत झेपे बैग के राल में कहीं फेल बर अब टैक्सी में कतिवटा कति लगने ठा भाई सेकेंड हाइएस्ट पुल कटिग हाई गाइज उतना तो पे घर छिटो पुग्न पे यहाँ घर बड़े नया खड़क छिटो आई तल एक लाख रुपया दिखु भनी सके जे माता दी हल्लो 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 ए तिम्रो बहु पानी पर भो तो जे माता दी गाह्रो छ हजुर गाह्रो छ घरलाई गाह्रो छ एकदमै गाह्रो छ ए आन्टीको बान हो कि भन्दै
कता माथि तल्लो कता फुहार रही तर्से चलती रहा।